Mero Job Career Connect, a radio show at Radio Kantipur, Radio Rashtrako for career enthusiasts and HR professionals to get information on current job openings, career guide, interview with HR experts, career-related inquiries, live and much more. Brought to you by Mero Job. Aim higher. Hello, a very good morning. Namaste. Welcome to the show Mero Job Career Connect here on Radio Kantipur, Radio Rashtrako. यो कार्यक्रम तपाई सुन्न सक्नुहुन्छ हरेक मंगलबार ठीक बिहान 9:20 बजेदेखि 10 बजेसम्म रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा. This show has been brought to you by Mero Job Aim Higher. हरेक हफ्ता तपाई यो कार्यक्रम सुन्न सक्नुहुन्छ म अलिशाको साथमा करियर सम्बन्धी एडभाइस र नेपालको जब मार्केटमा रोजगारीको सम्भावना कस्तो रहेको छ, कसरी अहिलेको कम्पिटिटिभ बिजनेस वर्ल्डमा तपाई आफूलाई चाहिँ एउटा सान सुरक्षित पार्न सक्नुहुन्छ भन्ने कुराहरू यस कार्यक्रममा हामी गर्छौं. What are the things you should consider while starting off something new? तपाई करियर स्टार्ट गर्दै हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ भने यो कार्यक्रम सुन्नुभयो तपाईले एडभाइस प्राप्त गर्न सक्नुहुन्छ. र हामी माझ यी विषयमा कुराकानी गर्नको लागि हरेक हप्ता एकजना गेस्ट आउनुहुन्छ र नेपालको जब मार्केटमा राम्रोसँग भिज्नु भएका उहाँहरूसँग चाहिँ हामी कुराकानी गर्छौं. र आजको हाम्रो 45th एपिसोडको गेस्ट हुनुहुन्छ Action Against Hunger, which is a humanitarian organization. यो एक international humanitarian organization रहेको छ र चाइल्ड हंगरलाई अन्त्य गर्ने प्रतिबद्धताको साथमा चाहिँ यो अर्गनाइजेसन अगाडि बढिरहेको छ. पौष्टिक आहारलाई प्रवर्धन गर्दै नेपालमा कुपोषणलाई कम गर्ने मिशनको साथमा चाहिँ हाम्रो देशमा पनि एक्सन अगेन्स्ट हंगर निरन्तर लागि परेको छ. यो अर्गनाइजेसन 1 लाख यानी कि 1,30,432 जना मानिसहरूलाई सहयोग गरिसकेको छ. यो अर्गनाइजेसनले 2018 मा यो अर्गनाइजेसनको अरु थुप्रै सेक्टर्समा पनि यो अर्गनाइजेसनले काम गर्दै आइरहेको छ. यो अर्गनाइजेसनको प्रोग्राम साथै नेपालको जब मार्केटमा यो अर्गनाइजेसनले दिँदै आइरहेको अपर्च्युनिटिज र करियर अगाडि बढाउनको लागि यो सेक्टरमा चाहिँ विशेष गरी करियर अगाडि बढाउनको लागि तपाईले के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिनुको लागि आजको हाम्रो कार्यक्रममा गेस्टको रूपमा हुनुहुन्छ मिस्टर बिशाल नेवार. उहाँ चाहिँ हेड अफ लजिस्टिक हुनुहुन्छ एट एक्सन अगेन्स्ट हंगर. उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ सर तपाईलाई. हेलो अलिशा. सन्चै हुनुहुन्छ? एकदम हजुर नि. तपाई ओभर 4 इयर्स 3 वर्षदेखि चाहिँ एक्सन अगेन्स्ट हंगर यो अर्गनाइजेसनमा आबद्ध हुनुहुन्छ र 4 वर्ष चाहिँ लगभग 4 वर्ष यो सेक्टरमा चाहिँ तपाई कार्यरत हुनुहुन्छ. More than 4 years. एक्सन अगेन्स्ट हंगर यो ह्युम्यानिटेरियन अर्गनाइजेसनको बारेमा हाम्रो श्रोतालाई अझ डिटेलमा जानकारी गराइदिनुहोस् न. अर्गनाइजेसनको बारेमा भन्दा चाहिँ अर्गनाइजेसनको नाम चाहिँ खासमा चाहिँ एक्सन contre la faim पनि हो, which is a French version of Action Against Hunger. So Action Against Hunger लाई चाहिँ फ्रेन्चमा चाहिँ Action contre la faim भन्छ. It's a French organization. It was established in 1978. It's a non-government organization. तपाईले भने जस्तो it's Action Against Hunger को कुरा गर्दाखेरि more than 40 countries, nearly 50 countries ma cha worldwide, especially in Asia, Africa and South America ma chai mainly focus chhau हामीहरु चाहिँ. नेपालमा चाहिँ we started from 2011. Initially 2004 मा पनि हामी यहाँ थियौं, तर again there was a short gap between मा, तर we have been here 2011 देखि continuously. So के मिशन र के विजनको साथमा चाहिँ यो अर्गनाइजेसन नेपालमा अहिले सञ्चालनमा आइरहेको छ? मिशनको केसमा चाहिँ our mission is to save life by eradicating hunger through prevention, detection and treatment of malnutrition, in particularly during emergency situations अथवा emergency situation as in when it is created by a conflict, द्वन्द्वकालमा होस् अथवा 2015 को भूकम्प, natural disaster. So हाम्रो main purpose भनेको चाहिँ saving life through eradicating hunger हो. हजुर. र यो जुन अर्गनाइजेसन रहेको छ, यो अर्गनाइजेसन चाहिँ कुन देशहरुमा, कतिवटा देशहरुमा चाहिँ सञ्चालनमा आइरहेको छ? अघि तपाईले भन्नु भएको थियो है. हाम्रो अर्गनाइजेसन nearly 50 countries मा छ and mainly focused in Asia, Africa and South America. मैले अघि भने जस्तो South Asia मा I think apart from Bhutan, Maldives, South Asia मा चाहिँ we are in all the countries. South Asia को कुरा मात्र त्यो बाहेक Southeast Asia मा छौं हामीहरु, Cambodia, Laos,
then we are also in Indonesia. So a lot of countries, Africa more than half of African countries we are still there. So we have a good network, more than 40 countries. र अहिले नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ ह्युमन स्टाफ नेपालमा चाहिँ तपाईको अर्गनाइजेसनमा कति जना हुनुहुन्छ? It's a small setup धेरै ठुलो छैन. नेपाल भरि चाहिँ tentatively 30 staffs छ. तर we work with partners, हाम्रो पार्टनर्समा पनि स्टाफहरु छन्, तर अर्गनाइजेसनको कोर स्टाफ चाहिँ near about 30. हजुर. र जुन यो प्रोसेस रहेको छ अब एक्सन अगेन्स्ट हंगर यो ह्युम्यानिटेरियन अर्गनाइजेसन रहेको छ त्यो पनि आइएनजिओ हैन. सो हाम्रो देश नेपालको यो ठाउँलाई चाहिँ यो सर्भिस चाहिएको छ भन्ने चाहिँ कसरी यो प्रोसेस चाहिँ कसरी अगाडि बढ्छ, कसरी चाहिँ तपाई डिसाइड गर्नुहुन्छ र तपाईको आफ्नो प्रोजेक्ट आफ्नो सर्भिस चाहिँ त्यो ठाउँहरुमा पुर्याउनुहुन्छ? Firstly, it's important to understand our mission pani. Hamro, as I said, we work towards eradicating, we save lives by eradicating hunger. So Nepal ko case ma pani malnutrition ko cases haru चाहिँ हामी सबैलाई थाहा छ, especially like Tarai ma, west of Nepal ma यो केसेस हरु धेरै नै छ. हामीले कुनै पनि प्रोजेक्ट स्टार्ट गर्नु अघि चाहिँ we do an assessment wherein we try to know like त्यो ठाउँको मान्छेहरुलाई कतिको नीड छ. there is a standard process of assessment. त्यसपछि डोनर्सहरु हुन्छन्, उहाँहरुको इन्ट्रेस्ट हुन्छ through their own assessment where they think fund is required. त्यो बेसिसमा चाहिँ हामीले आफ्नो प्रपोजल्सहरु बनाउँछौं, हामीले त्यो सबमिट गर्छौं आफ्नो आफ्नै HQ मा पनि प्लस डोनर्सहरुलाई पनि. So it's a competitive process because अरु NGOs हरुले पनि कम्पिट गर्छन्, and then 1 or 2 or 3 NGOs are chosen. उहाँहरुले चाहिँ अनि प्रोजेक्टहरु चाहिँ त्यो पर्टिकुलर एरियामा डिस्ट्रिक्टमा चाहिँ चलाउँछन्. हजुर. र जुन हाम्रो नेपाल गभर्नमेन्टले पनि नेपाल सरकारले पनि हाम्रो देशमा चाहिँ जीरो हंगरको प्रोजेक्टलाई अगाडि बढाइरहेको छ हैन. र त्यो प्रोजेक्टसँग यो हाम्रो एक्सन अगेन्स्ट हंगर यो ह्युम्यानिटेरियन अर्गनाइजेसन कसरी चाहिँ कोलाबोरेट गर्दैछ, कसरी चाहिँ त्यो गभर्नमेन्टको त्यो प्रोजेक्ट त्यो योजनालाई चाहिँ साथ दिदैछ? हेल्थको सेक्टरमा भन्ने भए चाहिँ it's important, it's mandatory for NGOs to work with government. Normally non-government organizations specialized in health limited छन् नेपालमा चाहिँ. हामी DHO district health office सँग काम गर्छौं. That is directly coordination with government of Nepal. Previously we worked in Makwanpur, Nuwakot, Raswa, यो जिल्लाहरुमा, सप्तरीमा, यो जिल्लाहरुमा चाहिँ हामीले चाहिँ नेपाल गभर्नमेन्ट सँगै काम गरेर चाहिँ यो malnutrition चाहिँ इराडिकेसनको कामहरु गरेका छौं. यसमा चाहिँ हामीले चाहिँ त्यो नीडी बच्चाहरु आइडेन्टिफाई गरेर चाहिँ उहाँहरुलाई चाहिँ नेपालीमा लिटो भन्छौं, ready to use supplementary food, which is a highly nutritional food for a child's growth. त्यो सप्लाई गर्ने काम गर्छौं, सेन्सिटाइजेसन गर्ने काम गर्छौं, विभिन्न प्रिन्टेड आइटमको थ्रुबाट अवेयरनेस जेनेरेसनको काम गर्छौं. So there are different ways and opportunities that we work to eradicate hunger in coordination with government of Nepal. र जुन फलोअप को कुरा आउँछ सर हैन, फलोअप गर्दाखेरि तपाईहरुको प्रोजेक्टको इफेक्टिभनेस कस्तो देख्नु भयो? It's working good. त्यो स्टन्टिङ लेभल भनेर हुन्छ, कुनै पनि डिस्ट्रिक्टमा चाहिँ कति % बच्चाहरु चाहिँ मालन्युट्रिसनबाट इफेक्टेड छन्. डिफरेंट केसेस हुन्छ मालन्युट्रिसनको पनि. सो प्रोजेक्ट सिद्धेपछि हाम्रो एनलाइन सर्वेहरु हामीले गर्छौं. एनलाइन सर्वे भन्दाखेरि चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन गरिसकेपछि चाहिँ त्यो प्रोजेक्टको रिजल्ट चाहिँ के आयो, इट्स लाइक एन असेसमेन्ट टु अन्डरस्ट्यान्ड. त्यो केसेसमा हामीले गरेको प्रोजेक्ट्सहरुमा चाहिँ वी हेभ फाउन्ड एन इम्प्रुभमेन्ट वेयर वी हेभ मेड अ डिफरेन्स by implementing a project. So results are there and it's visible. अहिलेको केसमा हामीले नवलपरासीमा काम गरिरहेका छौं. डिस्ट्रिक्टको केसमा चाहिँ इट्स सोल्ली नवलपरासीमा अहिले चाहिँ. हजुर. र अर्को कुरा जस्तै कि हंगर, यसैगरी मालन्युट्रिसन, स्यानिटेसन, यसैगरी फुड सिक्युरिटी, इमर्जेन्सी रेस्पोन्स, यी कुराहरुमा यी सेक्टरमा तपाईको अर्गनाइजेसन चाहिँ एकदमै लागि परेको छ. बिसाइड दैट अर्को हुन्छ नि तपाईले अघि हाइलाइट गर्नुभएको एउटा इम्पोर्टेन्ट प्रोजेक्ट पनि छ हैन, जो तपाई आफै भन्दिनुस् न त्यो प्रोजेक्ट के हो र किन चाहिँ तपाईले तपाईहरुको अर्गनाइजेसनले यो प्रोजेक्टलाई चाहिँ इन्कर्पोरेट गर्न खोज्यो? त्यो चाहिँ मेन्टल हेल्थ केयर प्र्याक्टिसेस. I mean like this is one of the projects, one of the areas of expertise of action against hunger.
मेन्टल हेल्थ चाहिँ इट्स भेरी इम्पोर्टेन्ट इट्स अ न्यू टपिक भनौँ न कम्पेरिटिभ टु ट्रेडिसनल टपिक्स अफ न्युट्रिसन अथवा वास वाइ मेन्टल हेल्थ केयर इज इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ बिकज इट्स नट भिजिबल मोस्ट अफ द प्रब्लम्स भनेको मान्छेहरूको लाइफमा दुःख भनेको भिजिबल हुन्छ भोकै छ भने ज्यान सानो हुन्छ मालन्युट्रिसन हुन्छ लिटो दिन्छ मान्छे सफा छैन हाइजिनले गर्दा चाहिँ बिरामी छ भने यु क्यान सी इट मेन्टल हेल्थ केयर प्र्याक्टिसेस भनेको चाहिँ इट्स नट भिजिबल तर पिपल आर सफरिङ फ्रम मेन्टल हेल्थ केयर प्र्याक्टिसेस सो ECF इज एन एक्सपर्ट इन दिस फिल्ड भेरियस कन्ट्रिजमा चाहिँ इन्क्लुडिङ नेपाल वी हेभ रन प्रोजेक्ट्स फर मेन्टल हेल्थ केयर प्र्याक्टिसेस हाम्रो चाहिँ विशेष गरी चाहिँ 70 नुवाकोट रसुवामा चाहिँ हामीले यो प्रोजेक्ट्सहरू चलाएको छौँ दिस इज फोकस मेनली अन चिल्ड्रेन्स प्रेग्नेन्ट वुमन यो प्रोजेक्ट्सहरू पनि हामीले पार्टनरसिपमा गर्छौँ लोकल NGOsको which has been like a really good project for us. A lot of people have benefited, especially pregnant women हरू बच्चाहरूलाई चाहिँ कसरी पाल्ने किनभने एकजना मान्छेको लाइफमा स्पेशली इन अ कन्ट्री लाइक नेपाल गाउँघरतिर जब पैसा धेरै हुँदैन स्ट्रेस लेभल एकदम हाई हुन्छ अनि धेरै कम NGOsहरूले मात्र त्यो पर्टिकुलर एरिया चाहिँ आइडेन्टिफाई गरेछन् तर एज आई सेड इट्स अ न्यू टपिक लट मोर NGOs आर वर्किङ टुवर्ड्स इट सो हाम्रो केसमा we consider an expert in this area we have run projects successfully मैले तपाईलाई डिस्ट्रिक्ट्सहरु पनि भनेछु and it helps a lot family लाई पनि आमालाई पनि बच्चालाई पनि हजुर वेल सर अहिले कमर्शियल ब्रेकको पालो भएको छ हाम्रो शोमा when we come back हामी चाहिँ करियर सम्बन्धी कुराकानी त्यसैगरी मेरो जब सँगको कुराकानी पनि प्रस्तुत गर्छौं र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा मेरो जब करियर कनेक्ट सुन्दै हुनुहुन्छ म अलिशाको साथमा वेल तपाई कामको खोजीमा हुनुहुन्छ भने एकदमै रिलायबल अनलाइन जब पोर्टल भएको छ merojob.com तपाई लगइन गर्नुभई फ्री अफ कस्ट रेजिस्टर गर्न सक्नुहुन्छ र आफुलाई रेलेभेन्ट लाग्ने खालका जुन जब अप्सन्स तपाईले देख्न सक्नुहुन्छ त्यसमा चाहिँ तपाई अप्लाई गर्न सक्नुहुन्छ हैविङ सेड दैट अहिलेको पालो कमर्शियल वेलकम ब्याक मेरो जब करियर कनेक्ट सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा दिस शो हैज बीन ब्रट टु यु बाइ मेरो जब एम हायर म हुँ अलिशा आजको हाम्रो 45th एपिसोडको गेस्ट हुनुहुन्छ मिस्टर विशाल नेवार हेड अफ लजिस्टिक एट एक्सन अगेन्स्ट हंगर which is a humanitarian organization विशाल सर फेरि पनि स्वागत छ तपाईलाई Thank you. हजुर सो मेरो जब सँगको कुराकानी गर्नु पर्दाखेरि चाहिँ मेरो जब सँग कसरी आबद्ध हुनुभयो कसरी मेरो जबको बारेमा थाहा पाउनु भयो तपाईले मेरो जब र मेरो अर्गनाइजेसन we have links since last 5 years I would say हजुर 5 वर्षदेखि we have I would say we have been using the service of Merojob. Fantastic. We have found it like the platform, a fantastic platform to recruit people. Personally, I've been in touch. I'm like organization of more than 5 years. Basically, म आफै चाहिँ more than 2 years चाहिँ म आफै पनि टचमा छु मेरो जबसँग for different purposes. हजुर वेल तपाईले किन अप्रोच गर्नुभयो मेरो जबलाई बिकज अहिले त अब प्रिन्ट मिडिया पनि छ which is also one of the effective mediums हैन तर why online job portal? It's for me it's simple, it's convenient. I mean like convenient number one कुरा चाहिँ and a lot of our recruitment process I wouldn't say a lot but धेरै major big part of finding the right candidates they have a good database they have a good approach a lot of people in the country नेपाल देशभरमै धेरै जना जब खोज्ने मान्छेहरूले चाहिँ यो प्लेटफर्म युज गर्छन् सो हाम्रो जुन प्रिन्सिपल छ हाम्रो आफ्नो पनि प्रिन्सिपल छ of like reaching out to maximum people not keeping it to limited people so I think Merojob is a perfect platform online that's the future so अनि अर्को online के रे कान्तिपुरमा पब्लिश गर्दा अलि महँगो पनि पर्छ so that is another reason अलिकति एक्सपेन्सिभ कम एक्सपेन्सिभ छ अलि बढी इफेक्टिभ the returns are good so since like यो INGO हो हैन अनि त्यसपछि हुन्छ नि तपाईहरुको अर्गनाइजेसनमा काम गर्नको लागि चाहिँ अब हुन्छ नि एकदम लिमिटेड ह्युमन रिसोर्स तपाईहरु लिनुहुन्छ कि जस्तै कि हुन्छ नि अलिकति रुरल सेक्टरको मानिसहरुलाई पनि तपाई आफ्नो टिममा राख्नुहुन्छ त्यो पार्टिसिपेसन कस्तो छ भन्नु खोजेको पार्टिसिपेसन इज मिक्स्ड किन भन्दाखेरि एज आई सेड हाम्रो काम भनेको काठमाडौँमा होइन धेरै हाम्रो काम भनेको फिल्डमा हो अनि हामीले वी मेक श्योर दैट वी इन्करेज पीपल लोकली to join
join the organization किन भन्दा कुनै पनि एरियामा काम गर्दाखेरि चाहिँ लोकल मान्छे भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ सो हामीले उहाँलाई पनि encourage गर्छौं through publishing it in local newspapers as well अनि Mero Job because Mero Job को reach is all over the country it's a good platform to have that equal opportunity divide गर्ने platform पनि was लाग्छ मलाई so online job portal बाट जब कसैले तपाईको अर्गनाइजेसन को भ्याकेन्सी जुन रहेको त्यसमा अप्लाई गर्नुहुन्छ हैन तपाई त्यो अर्गनाइजेसन को एउटा पार्ट हुनुहुन्छ हैन सो तपाईले के चाहिँ आई मिन लाइक यस्तो चाहिँ नभइदिए यस्तो हुन्थ्यो कस्तो केही कुराहरु छ जस्तै कि अप्लाई गर्नेहरु देखि लिएर हुन्छ नि काम गर्न आउनेहरु अथवा इन्टरभ्यूको लागि आउनेहरु उहाँहरुको के कुरा चाहिँ तपाईलाई चित्त बुझ्दैन मोस्टली कस मेरो जब को यो प्लेटफर्म को प्रोसेस हेर्ने भए चाहिँ लट अफ इश्यूजहरु चाहिँ हाम्रो पहिल्यै सल्भ भइसकेको हुन्छ because like they send us कसले apply गर्यो हैन they send us a filtered list if requested त्यसले गर्दा already आउने candidate shortlisted candidates हरु राम्रै हुन्छन् अनि I don't see a major problem a major change required I cannot be more specific for now. Sir, okay. So, but then, like, when somebody comes and interview ko lagi auncha, त्यसपछि तपाई उहाँहरुलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ? What are the do's and don'ts think हुन्छ नि यो चाहिँ गर्नु यो चाहिँ नगर्नु भन्ने तपाई एडभाइस भनौं न किनभने धेरै जनाको चाहिँ धेरै गुनासो हुन्छ हैन अब जस्तै कि एक्सन अगेन्स्ट हंगर यो प्रोजेक्टको बारेमा यो अर्गनाइजेसनको बारेमा यो अर्गनाइजेसनले प्रोवाइड गर्ने प्रोजेक्टको बारेमा सर्भिसको बारेमा थाहा नपाइकन पनि आउनेहरु हुन्छन् सो what are the challenges भनौं न बेसिकली मेरो suggestion number one is to study not only about the organization but more importantly about the work you are going to do because organization ko details चाहिँ हामीलाई आफैलाई पनि थाहा छ we don't want as a recruiter we don't want to see how much you know about my organization but we are hiring you because you have some skills so मलाई चाहिँ के चाहिन्छ एक्जाम्पल दिँदाखेरि जस्तो हामी प्रोजेक्टहरु चलाउँछौं I'd be more than happy to know a person knowing more about the projects उसको भ्यूजहरु त्यो प्रोजेक्ट्समा अलिकति पुरानो डिटेल्सहरु पुरानो डेटाहरु that proves his credibility for the jobs so organization को बारेमा थाहा पाउनु इम्पोर्टेन्ट छ तर more important is to have more knowledge on the area तपाईले कुन एरियामा एप्लाई गरिराख्नु भएको छ हजुर सो अहिले से एक्सन अगेन्स्ट हंगर को कुनै भ्याकेन्सी छ मेरो जबमा अहिले तत्कालको लागि चाहिँ I'm not sure. I think you will have to work out. But then, like, if ever you छ भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ? हामीले merojob.com नै युज गर्छौं to publish our all vacancies. The last vacancy, as far as I know, was last month. Recruitment process चलि नै रहेको थियो I think last month हो कि त्यो भन्दा अगाडि हो the last vacancy but again कुनै पनि vacancy हाम्रो आउँदा चाहिँ we use this platform because as I said reach is wide and we are very much satisfied with how the response is अनि क्यान्डिडेट्सहरु जहिले राम्रै भेटिराको मैले देख्छु हजुर सो द रिजन आई गट दिस थिङ किन भन्दाखेरि चाहिँ अहिले कुनै पनि भ्याकेन्सी छैन भने चाहिँ तपाईले बट स्टिल merojob.com मा जानु भयो तपाईको अर्गनाइजेसन एक्सन अगेन्स्ट हंगर सर्च गर्नु भयो तपाईलाई त्यहाँ फलो गर्नु भएको खण्डमा चाहिँ आफै नोटिफिकेसन आउँछ कि जब तपाईले भ्याकेन्सी पोस्ट गर्नुहुन्छ सो त्यो वेबाट चाहिँ हाम्रो जब सिकरले आफै इमेलमा चाहिँ नोटिफिकेसन पाउन सक्छ that's why यो कुरा मैले little tricky but not only that we use Merojob to publish our consultancies as well. So not only like the job seekers, तर consultancy seek गर्ने market पनि हो नेपाल. Because a lot of people are into consultancies. So त्यसको लागि पनि it's a good platform. All our consultancies we publish on the platform we get good response. हजुर सो अहिलेको लागि फेरि पनि कमर्शियल ब्रेक को पालो भएको छ ब्रेक पश्चात this one's going to be our last commercial break पश्चात चाहिँ हामी करियर सम्बन्धी कुराकानी गर्छौं मेरो जब करियर कनेक्ट मा अहिलेको लागि पालो कमर्शियल ब्रेक वेलकम ब्याक आफ्टर दैट लास्ट कमर्शियल ब्रेक मेरो जब करियर कनेक्ट सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म हुँ अलिशा ट्युन इन गर्दै हुनुहुन्छ 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँहरुबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज पोखरा धनगढी आसपासका
क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने अनलाइन सुन्नको लागि www.radiokantipur.com तपाईँ लगइन गर्न सक्नुहुन्छ अथवा तपाईँले हाम्रो रेडियो कान्तिपुरको एप पनि डाउनलोड गर्न सक्नुहुन्छ वेल आज हाम्रो कार्यक्रममा चाहिँ गेस्ट ग्रुपमा हुनुहुन्छ मिस्टर विशाल नेवार हेड अफ लजिस्टिक एट एक्सन अगेन्स्ट हङ्गर अ ह्युम्यानिटेरियन अर्गनाइजेसन विशाल सर अब हामी कुरा गर्छौँ मोर अफ करियर रिलेटेड कुरा गर्छौँ सो प्रोजेक्ट बेस्ड अर्गनाइजेसन रहेको छ एक्सन अगेन्स्ट हङ्गर सर्टेन प्रोजेक्ट्स हुन्छ प्रोग्राम्स हुन्छ र धेरै स्टुडेन्ट्सहरूको अथवा भनौँ जब सिकर्सहरूको के पनि हुन्छ भन्दाखेरि प्रोजेक्ट बेस्ड काम गर्दाखेरि चाहिँ प्रोजेक्ट भनेको 6 महिना 1 वर्ष 2 वर्षसम्म हुन्छ त्यसपछि के त होइन त्यसपछि अगेन युल ह्याभ टु फाइन्ड अनदर जब सो कसरी चाहिँ डिल गर्ने अनि जस्ट तपाईँले अघि भन्नुभएको छ स्योरिटीको कुरा हुँदैन यहाँ सो हाउ डु डिल विथ इट कस्तो हुन्छ यो सेक्टरमा चाहिँ करियर डेफिनेटली इट्स अ जेन्युइन क्वेरी होइन यो फिल नै त्यस्तो आई मिन लाइक short term projects haru huncha and there is always this risk factor project सिद्धेपछि के गर्ने त we all want to continue working पैसा पनि आइराखोस् आफ्नो लिभिङ पनि चलिराखोस् तर if it's important to focus on the work किनभने मलाई के लाग्छ भन्दाखेरि चाहिँ opportunity छ मार्केटमा competition definitely there is you cannot avoid competitions तर आफूमाथि ट्रस्ट गर्ने हो सिक्ने हो and the sky is the limit projects haru I think there is enough projects in Nepal ma wherein people can find another job एउटा प्रोजेक्ट सिद्धुको केसमा मेरो आफ्नै कुरा गर्दाखेरि पनि म पनि प्रोजेक्ट बेस्ड जबमै छु with a deadline like limited project but I'm still here and it's been the same throughout my career so I can relate with what you are saying the risk factor is there but I have confidence on my capabilities I'm confident that if not here I'll get it somewhere else with the knowledge that I have gained with my expertise definitely the opportunity is there हजुर सो बाहिरबाट जुन त्यो इन्सिक्योर देखिन्छ नि त्यो चाहिँ छैन जो सिक्योरै छ त छैन लाइफ इज अल अबाउट रिस्क आई वुड से लाइफमा कुनै पनि करियर पाथ लिनु आफ्नो लेभलको रिस्क हुन्छ अनि हाम्रो सेक्टर भनेको आई वुड से लाइक इट्स मोर अबाउट गिभिङ टु द कम्युनिटी So not only your self-satisfaction of getting a job, but your self-satisfaction चाहिँ अरूलाई सर्भ गरेर पनि आउँछ कि and if you have that confidence, that focus towards helping people, there are a lot of projects easily. मेरो आफ्नै केसमा how I'm growing is like last 4 months ago I was in Africa for supporting Mozambique mission. एउटा cyclone आएको थियो त्यहाँ so it's a step-by-step process. If you trust yourself, the sky is the limit. There are opportunities. हजुर सो तपाईँको पर्सनल कुरा गर्नु पर्दाखेरि चाहिँ हाउ डिड यु स्टार्ट यर करियर होइन अनि यो सेक्टर अब यो एनजिओज आइएनजिओजमा काम गर्ने भनेर चाहिँ कसरी सोच आयो तपाईँको एजुकेसन ब्याकग्राउन्डसँग तपाईँको अहिलेको काम कसरी म्याच हुन्छ हुँदैन यसको बारेमा कसरी अगाडि बढ्नु भयो बेसिकली इन सर्ट हाउ डिड यर करियर स्टार्ट it's मेरो केसमा it's a bit funny पनि भन्छु in a way I did my bachelor's in IT with an aim to be as a computer engineer in future but when I started doing it by the end of it I was like considering म फेरि कन्सिडर गर्दै थिएँ यही बन्नु छ र भनेर त्यसपछि मैले आफ्नो MBA गरेँ which I thought was important and I had an interest to do MBA I never thought like मैले सप्लाई चेन अथवा लजिस्टिक्समै आफ्नो करियर बनाउँछु भनेर तर इन्ट्रेस्ट चाहिँ थियो सप्लाई चेनमा द्याट होल प्रोसेस फ्रम बाइङ एनिथिङ टु डेलिभरिङ एनिथिङ त्यो होल प्रोसेस जुन छ त्यसमा इन्ट्रेस्ट थियो मास्टर्स MBA पढ्दाखेरि पनि इलेक्टिभ्स चाहिँ मैले लिएको थिएँ सप्लाई चेन म्यानेजमेन्ट भनेर चाहिँ तर अगेन त्यति बेला चाहिँ मेरो फोकस मार्केटिङमै नै थियो ब्याक अफ द माइन्ड थियो लाइक इफ पोसिबल ह्युम्यानिटेरियन फिल्डमा छिरौँला अपर्च्युनिटी भयो भने तर आई वाज नट इन्टु इट लाइक आई वाज नट ट्राइङ एट अल हार्ड त्यो फिल्डमा एभ्रिथिङ चेन्ज 2015 को अर्थक्वेकमा चाहिँ देयर वाज दिस अर्थक्वेक ठुलो अर्थक्वेक देशमा आएको अनि लट अफ एनजिओज फ्लडेड इन नेपालमा विथ लट अफ फन्डिङ अनि उहाँहरूलाई चाहिँ राम्रो म्यान पावर पनि चाहिएको थियो जसले चाहिँ कम्युनिकेसन पनि गरोस् एन्ड हु हेभ लाइक आइडिया अफ द होल जब So my first break came in 2015. It was another organization, Oiliko haina ki arkai organization थियो where I started my work from the field Sindhupalchok district ma Nepal earthquake ma the most affected area bhaneko Sindhupalchok ho. So I started from there
I started as a logistics officer. They promoted me to a senior logistic officer. त्यसपछि I jumped into my current organization as a base logistic manager. Now I am the mission अथवा country logistic manager for Action Against Hunger. हजुर. So IT student, त्यसपछि MBA, त्यसपछि तपाईँ अहिले चाहिँ एउटा INGO मा कार्यरत हुनुहुन्छ, सोशल सर्भिस सेक्टरमा कार्यरत हुनुहुन्छ. सो इट्स लाइक MBA गरेको छु अथवा IT गरेको छु भन्दैमा IT सेक्टर अथवा MBA मा मात्रै तपाईँ करियर अप्सन छ भन्ने चाहिँ होइन. Definitely not. अब कुनै पनि अर्गनाइजेसनमा जानुस्, I think finance department would be there. Yes. No matter if you go to IT अथवा humanitarian organization अथवा any organization, finance त हुन्छै हुन्छ. Do they really need to study development studies or IT? No. उहाँहरूलाई नलेज चाहिने भनेको फाइनेन्सको हो. So it's a similar case. प्रोग्रामेटिक पार्टमा नै फोकस भएर काम गर्ने भए चाहिँ डेभलपमेन्ट स्टडिज चाहिन्छ. तर आई हेभ सो मेनी फ्रेन्ड्स यहाँ हाम्रो फिल्डमा who are engineers because lot of projects are related with constructions, so engineers are required. Supply chain म आफै जुन फिल्डमा छु, logistic फिल्डमा, from delivering from point A to point B, storing it. So I would say like it's not necessary development studies नै पढ्नु पर्छ भनेर. Diverse हो यो whole field नै, and we need people from different areas. मैले अघि तपाईलाई पनि रहेको थिएँ, I have friends who are doctors, pharmacists. They are like यो humanitarian organization मा काम गरिरहेको हुन्छ. So it's a very diverse. It's not limited to only development studies. हजुर. So sir, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ. तपाईको स्टोरीबाट, तपाईको एक्सपिरियन्सबाट हाम्रो जब सिकर्सहरूले धेरै एडभाइस पाइसक्नु भयो होला. But then like तपाईको हुन्छ नि लाइफमा अगाडि बढ्नको लागि, प्रोफेसनली अगाडि बढ्नको लागि, what is your mantra तपाई शेयर गर्न चाहनुहुन्छ भने? Confidence. For me, like it's important. Confidence, preparation. Preparation is something that's important. At least like basic preparation हुनु पर्छ. मान्छे confidence हुनु पर्छ. अनि अहिलेको टाइममा मेरो सजेसन चाहिँ communication. Because it's a competitive, एकदमै competition high छ मार्केटमा. तर if you have like good communication skills, if you have confident, sky is the limit. तपाईले definitely you'll get offers from right places. त्यही हो मेरो मन्त्र भनेको चाहिँ just be focused. That's another thing that I want to add. Focus चाहिँ हुनुपर्छ मान्छेको लाइफमा. that how do you want to go ahead in your career, कुन particular area मा म काम गर्छु, identify that, work towards getting it, and then काम गर्दै गइसकेपछि you will see the doors opening, and then you have to choose which door you have to enter. हजुर. Well, thank you so much Bishal sir. एकदमै राम्रो कुराकानी तपाईसँग गर्ने मौका पाएँ आज. Thank you for your time. Thank you so much Alissa. It's wonderful being here. हजुर. Thank you so much. Well, on that note, आजको Mero Job Career Connect को समय पनि सकिसकेको छ. आजको हाम्रो गेस्ट हुनुहुन्थ्यो Mr. Bishal Newar, Head of Logistics at Action Against Hunger, a humanitarian organization. अर्को हप्ता फेरि पनि म उपस्थित हुनेछु. तबसम्मको लागि बिदा हुन्छु. नमस्कार. रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सूचना र मनोरञ्जनको संवाहक, रेडियो राष्ट्रको रेडियो कान्तिपुर.